छुट्टिने आज जस्तो खुसी हुनुहुन्छ त्यस्तै खुसी हुनुपर्छ। जन्मभरि मेरो भाइ बुहारीलाई शुभकामना छ, धेरै धेरै शुभकामना छ हैन। दिदी बहिनीहरु कति हुनुहुन्छ तपाईहरु? दिदी बहिनीहरु हामी 3 जना हो। अब बुहारीको बारेमा चाहिँ के भन्नु पर्यो भने बुहारीको बारेमा म धेरै खुसी छु, किनभने विवाहित हुनु भन्दा अगाडि नै 12 जना बच्चाको आमा भइसक्नु भएको छ हैन। त्यसकारणले गर्दाखेरि पनि उहाँले सुख दुःख सबै भोग्नु भएको छ। म धेरै खुसी छु र अर्को कुरामा दुखी पनि छु, किनभने हैन हामीले सकेसम्म चाहिँ सोधी भएका छौं हैन। अब त्यसमा हामीले खाना पायौं न, यस्तो पायौं न, रमेशको बेमा यस्तो भयो त्यस्तो भयो, जग्गा यस्तो थियो, मण्डप यस्तो थियो हैन, त्यस्तो भयो भन्ने अब त्यो आफ्नै जिम्मा हो फेरि हैन। जन्मभरि मेरो भाइ बुहारीलाई शुभकामना छ, धेरै धेरै शुभकामना छ हैन। दिदी बहिनीहरु कति हुनुहुन्छ तपाईहरु? दिदी बहिनीहरु हामी 3 जना हो। 3 जना। तपाई चाहिँ जेठी? म चाहिँ अब जेठी हैन, त सबै नाली बेले खोजला चाहिँ नथालौ हैन। रमेशजी कता जानुहुन्छ? अनि हजुर रमेशजी कता जानुहुन्छ? काकारबिटा। अब कहाँ जानुहुन्छ? बिराबारी जानुहुन्छ। काकारबिटा अब घरै उही भएको छ, उही जानु परेन त। हजुर उहाँ जानुहुन्छ हैन। म चाहिँ त्यही दमकमा रहन्छु, मेरो घर दमकमै हो, बाबु छ सानो। अब जन्ती चाहिँ कहाँबाट रेडी भएर आएको? जन्ती त काकारबिटाबाटै। जन्ती भन्दा अगाडि चाहिँ म आइपुगेको थिएँ, अब उहीबाट होला सायद। अब बुहारीको बारेमा चाहिँ के भन्नु पर्यो भने बुहारीको बारेमा म धेरै खुसी छु, किनभने विवाहित हुनु भन्दा अगाडि नै 12 जना बच्चाको आमा भइसक्नु भएको छ हैन। त्यसकारणले गर्दाखेरि पनि उहाँले सुख दुःख सबै भोग्नु भएको छ। म धेरै खुसी छु र अर्को कुरामा दुखी पनि छु, किनभने हैन नभनु भन्दै पनि यो क्यामेरा अगाडि खडिएपछि भन्न बाध्य भए हैन। यो मिडियाहरुले हरेक फेकहरु बनाएर फेकहरु हालेर कल्पना रमेशलाई जोडेर हैन यो दुनिया गरेको बारेमा चाहिँ मेरो पटक्क चित्त बुझिरहेको छैन हैन। त्यस्तो मिडियाहरुले त्यसरी बनाएर हाल्नु भन्दा बरु म मेरो मोबाइल नम्बर छोड्दिन सक्छु हैन, चाहनुहुन्छ भने माग्दाखेरि म दिन सक्छु। बरु म सारा संसार नेपालीहरुसँग एक एक रुपैयाँ उठाएर म सबैलाई सहयोग गर्न सक्छु, तर अर्काको नाम बेचेर यसरी अन्तिममा यस्तो चाहिँ नगर्दिनु होला। जस्तो आज हजारौं हजारौंको भिडमा हैन विवाह सम्पन्न भयो हैन, स्वत स्फूर्त रमेश प्रसाईको बिहे छ भनेपछि आउने सञ्चारकर्मीदेखि लिएर अन्य तमाम व्यक्तिहरु हुनुहुन्छ हैन, हजारौं हजारौंको संख्यामा हामीले देखिरहेका छौं हैन। आज सबैले तन्न खाना पनि पाउनु भयो होला, भोज भतेर पनि भयो हैन। के भन्न चाहनुहुन्छ सबैलाई? हामीले सकेसम्म चाहिँ सोधी भएका छौं हैन। अब त्यसमा हामीले खाना पायौं न, यस्तो पाइम न रमेश को बिमा यो भयो जग्गे यो थियो मण्डप यो थियो हैन त्यस्तो भयो भन्ने अब आफ्नै जिम्मा हो फेरि हैन। जस्तो अब शुभकामना दिन आउने शुभेच्छुकहरुलाई के भन्नुहुन्छ तपाईको तर्फबाट? शुभकामना दिन आउने शुभेच्छुकहरुलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। कल्पनाको बारेमा चाहिँ तपाईको भनाइ के छ? कल्पनाको बारेमा चाहिँ उसको आफ्नो एउटा जिन्दगी उसले गरि खाएर जिउन पाउनु पर्छ हैन। त्यसरी रमेशसँग जोडेर गीत गाउँदैमा एउटा गीत गीतमै सीमित हुन्छ, गीत गीतमै सीमित हुन्छ। एउटा गीत गाउँदैमा फल्नाले कल्पनाले रमेशले यसरी धोका दिए यस्तो भयो त्यस्तो भयो भनेर चाहिँ मिडियाहरुले भन्न पाउँदैन हैन। यो कुरा यथार्थ भएको भएदेखि अब त्यो भगवानले नै जुराएको थिएन, यथार्थ हुँदै हुँदैन थियो। भएको भए के गर्नुहुन्छ? भएको भए जे गर्थे त्यति बेलै हुन्छ। धन्यवाद दिदी, थ्यांक यू दिदी। म अब घरै बाइ बाइ घर मेरो तमक हजुर घर मेरो तमक त्यति नै हो। म अन्तिममा जाँदा जाँदा के भन्न चाहन्छु भने मिडियाले यो दुनिया फेक बनाएर हाल्नु भन्दा बरु मैले अझ पनि भनिसकेँ त्यो त्यति गएर कति भ्यूज आउँछ र त्यसमा कति पैसा आउँछ बरु त्यो पैसाको जिम्मेवारी म छु, मलाई माग्नु होला तर त्यस्तो फेक बनाएर जिन्दगीमा नहाल्नु होला, अर्का नगर्नु होला, अर्काको नाम जोडेर त्यसरी गर्नु भन्दा नगर्नु होला क्या। तपाईहरुले सारा संसार देखिराख्नु भएको छ एउटाको नाम जोडेर अर्काको, अर्काको नाम जोडेर अर्काको सारा जन्म कस्तो भएको छ। समाजको सेवा गर्न चाहनुहुन्छ भने यदि मैले तपाईहरुलाई मात्र भनेको हैन जो कोही मिडियाहरुलाई भनेको हैन, त्यति चाहनुहुन्छ यदि भने बरु शानदार बनाउँदैछौ। यति बेला हामीसँग हुनुहुन्छ शक्ति, कल्पना, भाग्य सर हुनुहुन्छ है हाम्रो टिम हैन। आज कल्पना के उनका जिम पछाडी आउनु पर्छ तपाईं अग्लो भन्नु तपाईं अर्को रे अर्को शक्ति लाउँदैन रे जाऊ न सत्तू सियाली माइक दे रही शक्ति सर। हेलो शक्ति सर हजुरको पालो